नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनमा कसरी हामीले युजरहरूसँग डेटा लिन सक्छौँ भनेर त्यो चिज हामीले हेर्दैछौँ। विच विल बी अ भेरी भेरी इम्पोर्टेन्ट थिङ। हामीले अहिलेसम्म कस्तो चिज सिक्यौँ भने जस्तै कुनै स्ट्रिङको नाम राख्न हामीले सिक्यौँ राम भनेर है। अब यो रामलाई हरिमा चेन्ज गर्नु पर्यो भने नि मैले भित्र कोडमै आएर चेन्ज गर्नुपर्छ क्या। तर युजरले त कोडमा आएर चेन्ज गर्दैन। जस्तै हामीले फेसबुक चलाउँदाखेरि फेसबुकमा आफ्नो नाम चेन्ज गर्नु पर्यो भने कोडमा आएर चेन्ज गर्छौँ कि त्यहाँभित्रै फेसबुकमा चेन्ज गर्छौँ, फेसबुकमै गएर चेन्ज गर्छौँ। र त्यसै गरी पाइथनमा पनि गर्न मिल्छ कि मिल्दैन भनेर हाम्रो मनमा चाहिँ प्रश्न उठ्यो। र पाइथनमा एकदमै सजिलोसँग मिल्छ अरूमा भन्दा। जस्तै पिएचपीहरूमा गर्नु पर्यो भने एकदमै गाह्रो हुन्छ युजरसँग डेटा लिनलाई। तर पाइथनमा चाहिँ एकदमै सजिलो छ। एउटा इनपुट भन्ने फङ्सन छ, त्यसबाट हामीले लिन सक्छौँ। जस्तै यो ए भन्ने नेम हरि छ अरे है। अब मैले यसलाई प्रिन्ट गरेँ, प्रिन्ट ए भनेर हैन। सो प्रिन्ट गरिसकेपछि हाम्रो एकछिन टाइम लाग्छ लोड हुनलाई। सो मैले प्रिन्ट गर्दाखेरि हरि प्रिन्ट भयो। अब हरिलाई मैले राममा चेन्ज गरेँ भने यहीँबाट चेन्ज गर्नु पर्यो। तर मैले अब कस्तो गर्छु भने इनपुट फङ्सन युज गर्छु है त। के गर्छु भने मैले यसलाई एकछिन काटिदिउँ। ए इजकल टु ए होइन, नेम लेखौँ न। नेम इजकल टु मैले लेख्छु, त्यसपछि मैले लेख्छु इनपुट, त्यसपछि मैले छोडिदिन्छु है। अनि त्यसपछि मैले प्रिन्ट गर्छु त्यही नेमलाई। अब यसलाई रन गरेर हेरौँ है त। सो रन गरिसकेपछि यहाँ खाली आयो। खाली आउनुको मतलब हामीले केही चिज यसमा हाल्नुपर्छ। अनि हालेपछि बल्ल त्यसले हामीलाई रिटर्न दिन्छ। जस्तै मैले नाम हालेँ हरि, हरिलाई मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि मैले यहाँ प्रिन्ट नेम लेख्नुपर्ने, प्रिन्ट मात्र लेखेको छु अनि त्यसैले खाली देखाइरहेछ। एकचोटि फेरि गरौँ है त। सो मैले यहाँ के गरेँ, हरि लेखेँ, मैले इन्टर गरेँ। इन्टर गरेपछि मलाई यसले हरि नै दियो। ए भनेपछि मैले जे हाल्यो यसले त त्यही दिँदो रहेछ। भन्नुको मतलब यहाँ के भयो भने अलिकति डिटेलमा बुझौँ है त। फर्स्टमा यो नेम भन्ने भ्यारिएबल छ। नेम भन्ने भ्यारिएबलमा हामीले इनपुट लेखिसकेपछि यसले हामीसँग इनपुट माग्छ। इनपुट के छ, हरि छ। सो हरि भन्ने चिज यसले राख्यो, अब आफूसँग राख्यो है। अनि राखिसकेपछि प्रिन्ट नेम गर्दाखेरि के आउँछ, त्यही हरि भन्ने चिज यसले देखाउँछ। अब यसलाई अलिकति चेन्ज गरौँ है त। जस्तै इन्टर योर नेम भनेर मैले लेखेँ। अब यसले के देखाउँछ भने फर्स्टमा हामीलाई भन्छ इन्टर योर नेम, त्यसपछि हामीले नेम इन्टर गर्नुपर्छ। ल एकचोटि रन गरेर हेरौँ है त। फर्स्टमा इन्टर योर नेम भन्यो। अब हामीले यहाँ राम भनेर इन्टर गर्छौँ। इन्टर गरिसकेपछि राम भनेर यहाँ देखायो। अब मलाई अझै चेन्ज गर्नु मन लाग्यो। नेम मात्र नभनेर के भनौँ भने गुड मर्निङ भनौँ न। अब यो स्ट्रिङलाई भ्यारिएबलसँग जोड्नको लागि सिम्पल कमा दियो भने हुन्छ। यो हाम्रो स्ट्रिङ भयो, यो हाम्रो भ्यारिएबल भयो। यसलाई जोड्नको लागि हामीले पहिल्यै सिकिसकेका छौँ कमा दियो भने हुन्छ भनेर है। सो यसरी हाम्रो भयो, हामीले प्रिन्ट गऱ्यौँ। अब त्यसपछि यसलाई रन गरेर हेरौँ है त। रन गरिसकेपछि इन्टर योर नेम भन्यो, मैले लेखेँ हरि। हरिको स्पेलिङ धेरै बिग्रिरहेको छ। मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि हामीलाई भन्यो गुड मर्निङ हरि। यसरी हामीले चाहिँ धेरै नै इम्पोर्टेन्ट चिज गर्न सक्यौँ। त्यो के हो भने हामीले आफूले यहीँबाट इनपुट दिन मिल्यो क्या। कोडमा गएर मैले चेन्ज गरिराख्नु परेन। कोडमा राम हो कि हरि हो कि नेम भनेर मैले चेन्ज गर्नु परेन। मैले युजरलाई नै पावर दिएँ। युजरले तिमीले नै इनपुट गर, इनपुट गरेपछि म तिम्रो नाम जे छ त्यसैमा चाहिँ चेन्ज गर्छु भनेर यसले भन्यो। भनेपछि इनपुट फङ्सन भनेको एकदमै पावरफुल फङ्सन हो। हामीले कुनै पनि डाटाहरू चाहिँ युजरहरूसँग लिन मिल्छ। जस्तै हामीले जुन कुनै पनि साइटमा छिर्यौँ भने वेलकम भनेर हाम्रो नाम देखाउँछ नि होइन, त्यसमा पनि यही चिज युज हुन्छ त्यसले पाइथन युज गरेको छ भने है। सो यो एउटा हामीले एकदमै इम्पोर्टेन्ट चिज सिक्यौँ कसरी इनपुट लिने भनेर है त। अब मलाई के गर्न मन लाग्यो भने जस्तै ए इजकल टु इन्टर फर्स्ट नम्बर, पहिलो नम्बर हाल भनेर मैले भने। बी इजकल टु इन्टर, त्यसलाई इजकल टु भन्नु हुँदैन, गेट भन्नुपर्छ है। बी गेट्स भन्नुपर्छ। ओके, इन्टर सेकेन्ड नम्बर है। अनि त्यसपछि मैले प्रिन्ट गरेँ ए प्लस बी है त। यो मैले प्रिन्ट गरेँ। अब मैले के गर्छु भने यसलाई रन गर्छु। पहिला यो रन गरिसकेपछि यो पनि चल्छ, त्यसैले गर्दा मैले यसलाई एकछिन कमेन्ट आउट गर्छु। कमेन्ट गर्नको लागि कन्ट्रोल स्ल्यास थिच्नुपर्छ। के थिच्ने, कन्ट्रोल प्लस स्ल्यास। स्ल्यास भनेको यस्तो खालको फरवर्ड स्ल्यास है। सो अब मैले यसलाई रन गर्छु। अब रन गरिसकेपछि यसले के गर्छ, एकचोटि फेरि रन गरौँ।
ओके यसले किन मानिरहेको छैन ए मैले इनपुट लेख्न बिर्सेँ नि त है इनपुटमा इनपुटै लेख्न बिर्सेपछि त सिक्दैन सो इनपुट मैले लेखेँ हैन ओके यहाँ पनि इनपुट लेखेँ मैले त्यसै गरी यहाँ पनि मैले इनपुट लेखेन भने त इनपुट गर्दैन यसले त स्ट्रिङ मान्छ है त्यसले गर्दा अब हेरौँ त अब इन्टर फर्स्ट नम्बर भनेर यसले भन्यो मलाई है अब मैले फर्स्ट नम्बर राखेँ 23 मैले इन्टर गरेँ सेकेन्ड नम्बर मैले राखेँ 32 मैले इन्टर गरेँ अब यसले त के देखायो हामीले एड गरिरहेका छौँ यसले त 2332 भनेर पो देखायो त 23 र 32 जोड्दाखेरि त अर्कै आउनुपर्ने 2332 त नआउनु पर्ने सो यो चाहिँ के भएको होला त यो वास्तवमा के भएको हो भने नि यो इनपुट भन्ने चिजले जहिले पनि कुनै पनि चिज लिँदाखेरि त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्छ के जस्तै यो इनपुट भन्ने चिज मैले ए मा हालेँ नि अब यो ए भनेको चाहिँ स्ट्रिङ हो जहिले पनि यसले स्ट्रिङमा कन्भर्ट गर्छ यो बी भनेको पनि स्ट्रिङ हो अनि दुईटा स्ट्रिङलाई जोड्यो भने के हुन्छ त्यो त सँगै बस्छ 2 3 र 32 त सँगै बस्छ त्यसैले गर्दा अब यो स्ट्रिङलाई मैले इन्टिजरमा चेन्ज गर्नुपर्छ ए भनेको पनि स्ट्रिङ हो बी भनेको पनि स्ट्रिङ हो अब मैले पाइथनलाई भन्नु पर्यो ए पाइथन यो जुन ए र बी छ त्यो चाहिँ स्ट्रिङ हैन त्यो इन्टिजर हो भनेर भन्नु पर्यो सो त्यसको लागि मैले के गर्छु हामीले टाइप कास्टिङ सिकिसकेका छ int a भनेर लेख्छौं अनि त्यसपछि b लाई पनि इन्टिजरमा कन्भर्ट गर्ने int b भनेर लेख्छौं अब यसले के बुझ्छ फर्स्टमा यसले हाम्रो नम्बर लिन्छ लिइसकेपछि a र b मा स्टोर गरेर राख्छ a र b मा स्टोर गरेर राखिसकेपछि के गर्छ यसले भने हाम्रो प्रिन्ट गर्छ र प्रिन्टमा int a र int b लेख्नुको मतलब के हो भने a लाई पनि इन्टिजरमा कन्भर्ट गर्छ b लाई पनि इन्टिजरमा कन्भर्ट गर्छ कन्भर्ट गरिसकेपछि दुईटाको रिजल्ट हामीलाई दिन्छ है त अब फेरि एकचोटि रन गरेर हेरौँ सो रन गर्दाखेरि मैले लेखेँ 34 मैले लेखेँ 44 मैले इन्टर गरिसकेपछि हाम्रो यहाँ 78 यसले दियो भनेपछि हामीले एउटा एकदमै सिम्पल खालको चाहिँ क्याल्कुलेटर पनि बनाउन सक्यौं पाइथनबाट यसरी है एउटा क्याल्कुलेटर पनि बनाउन मिल्दो रहेछ तर सिम्पल खालको क्याल्कुलेटर है सो यो चाहिँ इनपुटको एकदमै ठुलो पावर हो जसबाट हामीले के गर्न मिल्छ भने हामीले कोडमा चेन्ज नगरिकन युजरलाई नै त्यो चीज चाहिँ चेन्ज गर्न दिन सक्छौं र युजरको अनुसार चाहिँ हामीले काम गर्न सक्छौं सो दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट थिङ आज हामीले एउटा एकदमै ठुलो चीज सिक्यौं जुन हो इनपुट र इनपुटले जहिले पनि के गर्दो रहेछ स्ट्रिङमा कन्भर्ट गर्दो रहेछ त्यसैले नम्बरहरू एड सबट्र्याक्ट गर्न मन छ भने पहिला त्यसलाई हामीले इन्टिजरमा यसरी कन्भर्ट गर्नुपर्छ है सो आजको लागि क्लास यति नै भयो हस्त धन्यवाद नमस्ते